कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ. सँगै छु म फुलु सुनार. कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्छौँ. आज हामीले यस कार्यक्रम अन्तर्गत रहेर राजनीतिमा महिला सहभागिता, नेतृत्व, अवसर र चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ. आजको लागि हामीसँग कुराकानी गर्नको लागि अतिथि हुनुहुन्छ नेपाल समाजवादी केन्द्रीय सदस्य सुशीला फुलामी मगर. आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ. स्वागत छ यहाँलाई कार्यक्रम. धन्यवाद. हजुर, आराम हुनुहुन्छ? हजुर, एकदम. हजुर, यहाँले राजनीतिक यात्रा कहिले सुरु गर्नुभयो, राजनीतिक पृष्ठभूमिको बारेमा थोरै जानकारी गराउनुहोस्. मेरो राजनीतिक पृष्ठभूमि चाहिँ मेरो बाजे हजुर बाजे 2007 साल र 2017 सालको नेपाली काङ्ग्रेसको क्रान्तिमा लड्नुभएको योद्धाको नातिनी हुँ. साथै मेरो बाउ पनि नेपाली काङ्ग्रेसको स्थानीय तहको नेता हुनुहुन्छ. र अहिले चाहिँ मेरो जेठो दाई नेपाली काङ्ग्रेसको उदयपुर जिल्लाको प्रभावशाली लोकप्रिय नेता हुनुहुन्छ. र मैले चाहिँ मेरो राजनीतिक पृष्ठभूमि चाहिँ पारिवारिक माहौल चाहिँ म जन्मदैबाट चाहिँ मैले लिएर आएको हुँ. र पछि चाहिँ मैले एसएलसी पास गरिसकेपछि चाहिँ म उच्च शिक्षा हासिल गर्नको लागि म काठमाडौँ आएँ. काठमाडौँ आइसकेपछि चाहिँ म पिके क्याम्पसमा पढेँ. होइन, पिके क्याम्पसमा पढ्दाखेरि चाहिँ त्यहाँ जनमुक्तिको साथीहरू, जनमुक्ति पार्टीमा लागेको साथीहरूसँग आबद्ध हुने पुगे र जनमुक्ति पार्टीमा केही समयसम्म काम गरेँ. र तत्कालीन अवस्थामा चाहिँ मैले डाक्टर बाबुराम भट्टराईले लेख्नुभएको किताबहरू पढ्ने गर्थेँ. उहाँको लेख रचनाहरूबाट प्रभावित भएँ र उहाँ स्वयंसँग साक्षात्कार भेटघाट भइसकेपछि चाहिँ उहाँको विचारसँग प्रभावित भएर चाहिँ म पूर्व माओवादी हुँदै अहिले चाहिँ म नेपाल समाजवादी पार्टीको केन्द्रीय सदस्य एवं यो लुम्बिनी प्रदेशको चाहिँ नेपाल समाजवादी पार्टी लुम्बिनी प्रदेशको चाहिँ महिला सङ्घको चाहिँ अध्यक्ष छु. हजुर हजुर हजुर. यो लामो समय यहाँले राजनीति यात्रा तय गरिसक्नु भएको छ, धेरै कालखण्डहरू पनि पुरा गरिसक्नु भएको छ, विभिन्न राजनीतिमा पनि आबद्ध हुनुभयो, अहिले नेपाल समाजवादीमा केन्द्रीय सदस्यको रूपमा हुनुहुन्छ. हजुर, यहाँले जुन लक्ष्य, चाहना, इच्छाको साथमा राजनीतिमा प्रवेश गर्नुभएको थियो, के पाउनुभयो, यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? धेरै कुराहरू पाइएको छ. पहिलाको कुराहरूलाई तुलना गर्न मिल्दैन. अहिले धेरै कुराहरू सजिलो छ, सहज छ. होइन, अहिले जुन कुराहरू अहिले हाम्रो नेपाल समाजवादी पार्टीले लिएको मुद्दाहरू अहिले चलिरहेको छ. होइन, अहिले जसले जतिसुकै फुर्ती हाके पनि, गफ हाके पनि, अहिले यो देश चाहिँ डाक्टर बाबुराम भट्टराईले लिएको उद्देश्य र नीति र विचारमा नै चलेको छ. त्यसले गर्दाखेरि पहिले र अहिलेमा आकाश र पातालको फरक छ. हेर्नुहोस्, हजुर, जस्तो यहाँले डाक्टर बाबुराम भट्टराईको विचारमा चाहिँ पार्टी चलेको छ भन्नुहुन्छ, देश चलेको छ. हजुर, देश चलेको छ भन्नुहुन्छ. आधारहरू चाहिँ के छ, यो कारणले चाहिँ यसरी देश चलेको हो उहाँको विचारमा भनेर भन्न सक्ने आधारहरू चाहिँ के? हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो, थ्याङ्क यू सो मच त्यसको लागि. हाम्रो नेपाल समाजवादी पार्टीले लिएको मेन विचार भनेको चाहिँ अब संघीयता, सुशासन, समावेशिता, समृद्धि र समाजवाद हो. होइन, यो कुरा चाहिँ अरू पार्टी लिएको छैन र यही कुरा चाहिँ 3 करोड नेपाली जनताहरूले चाहन्छ. यही कुरामा चाहिँ नेपाली 3 करोड नेपालीहरूको इच्छा, चाहना र भविष्य जोडिएको छ. यही नीति उहाँहरू जनताहरूले चाहेको हुनाले र यही नीतिमा नै चाहिँ यो अहिले देश चलिरहेको छ. यही चाहन्छ जनताहरूले. त्यही भएर डाक्टर बाबुराम भट्टराईलाई एउटा सानो इक्जाम्पल दिन्छु मैले. अहिले डाक्टर बाबुराम भट्टराईले पार्टी छोड्यो, पार्टी होइन त्याग गरे, प्रसङ्ग जोडिया छ नि. ल हेर्नुहोस् त, अहिले यदि हाम्रो पार्टीको अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो गृह जिल्ला होइन बाट, निर्वाचन क्षेत्रबाट आफूले त्याग नगर्नु भएको भए प्रचण्ड प्रधानमन्त्री हुने थियो, प्रचण्ड प्रधानमन्त्री हुने अवसर पाउने थिएन. उहाँ प्रधानमन्त्री भएको कारणले गर्दाखेरि अहिले कतिवटा भ्रष्टाचारको मुद्दाहरूमा मान्छेहरू अहिले जाकिरहेको छ. हो कि, ल भन्नुहोस् त, जाकिने क्रम जारी छ भनेपछि यो डाक्टर बाबुराम भट्टराईको त्यागले गर्दाखेरि नै हो. हजुर,
जस्तै डाक्टर बाबुराम भट्टराईको त कुरा गर्नुभयो र पछिल्लो समयमा चाहिँ डाक्टर बाबुराम भट्टराई परिवारवाद छ भन्ने पनि कुराहरू छ नि यसलाई के भन्नुहुन्छ हजुर म चाहिँ यो कुरालाई एकदम ठाडै इन्कार गर्छु किन भन्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराईलाई जुन परिवारवादको आक्षेप लगाइएको छ यो आक्षेप चाहिँ किन लगाइएको छ भन्नुहुन्छ भने जसले डाक्टर बाबुराम भट्टराईको विचारलाई बुझेर पनि बुझपचाउँछ होइन यो देशलाई चाहिँ ढुङ्गेयुगतर्फ लान चाहन्छ ती त्यस्ता झुन्डहरूले मात्र यो परिवारवादको चाहिँ उहाँलाई आरोप लगाइएको हो किन भन्नुहुन्छ भने यदि डाक्टर बाबुराम भट्टराईलाई यो आरोप लगाइरहँदाखेरि हिसला एमीलाई हेर्नुहोस् उहाँको श्रीमती हिसला एमीलाई हेर्नुहोस् उहाँ भनेको कति राम्रो फ्यामिलीबाट आउनुभएको मान्छे हो कति राम्रो फ्यामिली ब्याकग्राउन्ड भएको मान्छे हो उहाँ अहिले 77 जिल्लामा हिँडिराख्नु भएको छ म हेर्छु क्या अझ अचम्मको कुरा त के छ भने उहाँलाई एसियाकै भ्रष्ट महिला अरे क्या उहाँ भ्रष्ट महिला भएको भए होइन एसियाकै टप भ्रष्ट महिला भएको भए उहाँले यो टेम्पो चढेर कुदी हिँड्नु पर्थ्यो होइन यो रिक अटोमा कुदी हिँड्नु पर्थ्यो यो पुरानो यो के अरे यो सरक यो उसमा बसहरूमा चढेर हिँड्नु पर्थ्यो उहाँले अरू हात्ती छाप चप्पल लगाएर आउने नेताको श्रीमतीहरूको हाइफाईको स्टाइल अहिले तपाईँले देख्नु भएको छ हेरिराख्नु भएको छ उहाँलाई र त्यही भएर हिसला एमीलाई मानुषी एमी भट्टराईलाई र अरू नेताको श्रीमतीहरूलाई एउटै टोकरीमा राख्नु भनेको गलत हो हेर्नुहोस् यसको चाहिँ खुलेरै भण्डारफोर गर्नुपर्छ किन गलतलाई गलत नै भन्नुपर्छ के त्यो एकै ठाउँमा राख्न मिल्दैन उहाँलाई एउटा लिपस्टिक पनि लाउन नजान्ने मान्छे होइन एउटा पाउडर पनि लाउन नजान्ने मान्छेले भ्रष्टाचार गर्यो परिवारवाद भन्न गलत हो उहाँ एकदमै खुबी भएको महिला हो हेर्नुहोस् हामीले उहाँ हिसिला एमी भनेको एउटा कोहिनुर हो हामीले नचिनेको थाङ्नामा भित्र लुकाइएको एउटा कोहिनुर हो उहाँलाई नचिन्नु डाक्टर बाबुराम भट्टराईलाई नचिन्नु भनेको हाम्रो दुर्भाग्य हो उहाँले पनि त विभिन्न कालखण्डमा विभिन्न पार्टीको तहमा रहेर काम गर्नुभयो उहाँले पनि यो काम चाहिँ ठिक छ है भन्ने टाइपको त केही पनि गरेको देखेन नि त होइन एकदमै गर्नुभएको छ हेर्नुहोस् एकदमै गर्नुभएको छ जनताले चाहिँ यो कुरा होइन किन मनन गरेन होइन एकदमै मनन गरिराख्नु भएको छ हेर्नुहोस् अहिले यो झुन्डको पछि लागेको मात्रै हो अब यो 2084 सालको चुनावमा हेर्नु होला अब मेन नेतृत्व कसले गर्छ त्यो अर्को पाटोको कुरा रह्यो होइन तर अब देश चल्ने भनेको नै वर्तमानमा भविष्यमा चल्ने भनेको नै डाक्टर बाबुराम भट्टराईले लिएको नीति सिद्धान्तमा चल्ने हो हेर्नुहोस् भनेपछि यहाँहरू प्रचार प्रसारमा चाहिँ अहिलेदेखि नै व्यापक लागिरहनु भएको छ यसरी बुझ्दा होइन एकदम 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 हिजो पनि अब हाम्रो यो नेपाल समाजवादी पार्टीले एउटा वृक्षारोपण कार्यक्रमको हिजो साउन 1 अभियान भयो होइन यो एकदमै हिजैबाट हामी पहिले हुन त अब अहिले पार्टी फुटेको 1 पनि भएको छैन होइन त्यसमा चाहिँ अब हाम्रो पनि अब केही त्रुटिहरू रहन गयो अब जसको पनि रहन्छ होइन अब अलिकति समयलाई इट टेक्स टाइम अलिकति समय लाग्छ तर अब बृहतमा भइसकेको छ जनताहरूले चाहिँ उनीहरूको भित्री इच्छा चाहिँ के छ भने डाक्टर बाबुराम भट्टराई एकचोटि फेरि पनि यो देशमा आउनुपर्छ प्रधानमन्त्री हुनुपर्छ यो देशको मुख्य सडकहरू चौडा बनाएको होइन भ्रष्टाचारको फाइल खोलौँ यदि म नै गलत रहेछु भने पनि मलाई समातियोस् भनेर भन्ने मान्छे त अरू कुनै पूर्व प्रधानमन्त्री अथवा अहिलेको मन्त्रीहरू त हुनुहुन्न नि त तर डाक्टर बाबुराम भट्टराईले त त्यो च्यालेन्ज त दिनुभएको छ नि त त्यो डाक्टर बाबुराम भट्टराईले जति कुराहरू गर्नुभएको छ जति भन्न सक्ने हैसियत ल्याएको त अरू नेताहरूमा देख्नुहुन्छ हजुरले जस्तो पछिल्लो समयमा त नयाँ नयाँ लहरहरू पनि चलेका छन् नयाँ पार्टी खुलेका छ स्वतन्त्र रूपमा पनि युवाहरू आइरहेका छन् त्यो पार्टीको कुरा भयो स्वतन्त्र युवाहरू पनि राजनीतिमा आइरहेका छन् होइन अब चाहिँ डाक्टर बाबुराम भट्टराईज्यू चाहिँ प्रधानमन्त्री बन्ने कतिको सम्भव होला कसरी लिनुहुन्छ यहाँले होइन हेर्नुहोस् नथिङ इज इम्पोसिबल होइन नथिङ इज इम्पोसिबल मलाई त एकदमै सम्भावना देख्छु अहिले जनताहरूले मैले अघि पनि भनिसकेँ हजुरलाई जनताहरूले चाहनु भएको छ कि एकचोटि चाहिँ हाम्रो डाक्टर एसियाकै टप विद्वान होइन डाक्टर बाबुराम भट्टराई जस्तो व्यक्ति चाहिँ यो देशको लागि प्रधानमन्त्री भइदिए हुन्थ्यो त्यो हेर्ने चाहना छ भन्ने चाहिँ सबैको मन मस्तिष्क अहिले हजुरले यहाँ कुरा गर्नुभयो नि नयाँ पार्टीहरू भनेको यो भनेको त अब नयाँ जोगीले धेरै खरानी धस्छ भने जस्तै है एक्सक्युज मैले ल्याङ कस्तो लो जोगी भनेर कुनै विशेष जातलाई भनेको होइन तर त्यो कहावत छ नि त होइन उहाँहरूको त्यो भन्ने मात्रै हो उनीहरूको यो टाउको चाहिँ योङ छ क्या उनीहरूको यो टाउको चाहिँ योङ छ तर यो जिउ शरीर सोच्ने मस्तिष्कहरू भनेको सबै ओल्ड हो क्या अहिलेको नयाँ वैकल्पिक विचार भएको पार्टी भनेको त हाम्रो नेपाल समाजवादी पार्टी नै हो
हेर्नुस् यो त्यो कुराहरू हामीले बुझाउन नसक्नुमा हाम्रो गल्ती छ होइन त्यो हामीले आफ्नो कमी कमजोरीहरू स्वीकार्न सक्नुपर्छ किनभने हामीले हाम्रो कोहिनुर हाम्रो हिरालाई चाहिँ थाङ्नामा सुकाएर होइन थाङ्नामा लुकाएर घरभित्र थुनेको छौँ र बाहिर चाहिँ नक्कली सामानहरू चाहिँ चलिराखेको मार्केटमा चाहिँ नक्कली सामानहरू चाहिँ धेरै चलेको अवस्था हो होइन तर यो चाहिँ अब अहिले मैले अघि पनि भने नि होइन अघि हजुरलाई भने संघीयता सुशासन समावेशिता र समृद्धि र समाजवाद भन्ने जुन मूल नारा छ त्यो मर्म त्यसको उद्देश्य त्यसको भावना जनतासँग जोडिएको हुनाले हाम्रो नेपाल समाजवादी पार्टी नै आउँछ यसको कुनै अर्को विकल्पै छैन विकल्पै देख्दिनँ म त हजुर हजुर यसको बारेमा त हामी फेरि 84 फेरि पनि छलफल गरौँला होइन कुराकानी गरौँला अब भने अलिकति फरक प्रसङ्गतिर जाउँ होइन आजको कार्यक्रम चाहिँ विशेष महिलासँग केन्द्रित रहेर कुराकानी गर्नेछु राजनीतिमा महिला सहभागितालाई यहाँले कसरी हेर्नुभएको छ राजनीतिमा चाहिँ महिलाहरूको सहभागिता चाहिँ एकदमै न्यून छ होइन यहाँले प्रसङ्ग उठाउनु भयो एकदमै राम्रो सवाल सोध्नुभयो त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु एकदमै कम देख्छु मैले हजुर हजुर त्यो कमी कमजोरी मैले यहाँ मेरोमा पनि धेरै महिला दिदीबहिनीहरू सर्कलहरू हुनुहुन्छ उहाँहरूलाई बोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिकति अप्ठ्यारो गाह्रो भएको कुराहरू गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ मैले आफूले के गर्छु त्यो कुराहरू पनि मैले बताउने गर्छु कि त्यो अलिकति कम सहभागिता हुनुपर्ने कुराहरूमा चाहिँ मैले पुरुषहरूलाई मात्रै दोष देख्दिनँ है यो चाहिँ महिलाहरूको पनि गल्ती छ महिलाहरूको पनि दोष देख्छु है फर इक्जाम्पलको कुराहरू गरौँ सहज कसरी छ भन्नुहुन्छ भने अब हजुरले मलाई 81 हिजो बेलुका मात्रै हजुरको म अन्तर्वार्ता लिन्छु भनेर भन्नुभयो म त्यसको लागि ओके भनेर भने होइन त्यस पछाडि मैले आज बिहान आउनको लागि म बिहान एभ्री सिङ्गल मर्निङ म 4 बजे उठ्ने मान्छे 3 बजे उठेर मैले काम घरको काम धन्दा साटसुट ढाकढुक चट्ट पारेर आएँ होइन अहिले यहाँ अहिले पनि देखिराख्नु भएको छ मेरो बच्चा पनि मैले साथैमा लिएर आएको छु हो म मुसाले जस्तो रुच्दै भिज्दै आएको छु भन्दाखेरि इच्छा शक्ति हुनु पऱ्यो मेन कुरो त इच्छाशक्त हुनु पऱ्यो यो देशको लागि केही गर्छु जनताको लागि केही गर्छु भनेर चाहिँ अगाडि आउनु पऱ्यो र घरको कामहरू लथालिङ्ग भत्ता भुङ्ग पार्ने अनि पार्टीको झोला मात्रै पार्टीको कार्यक्रममा हिँडिहिँड्ने अरू संस्थाको कार्यक्रममा गरिहिँड्ने भन्यो भने त सबैले घरको मान्छेहरूलाई पनि राम्रो लाग्दैन कि एउटा कहावत छ क्या मेरो अस्ति गाउँमा मेरो त्यहाँ घर नजिकै छिमेकीमा एउटा गीत बजिराखेको थियो त्यो गीत मैले कहिले पनि सुनेको रहेन रहेछु कि त्यो गीतमा चाहिँ के थियो भने हातमा काम मुखमा राम हो हातमा काम अरे अनि मुखमा राम अरे के त्यो कुराले चाहिँ मलाई कस्तो खुसी लाग्यो के हो के हातमा चाहिँ जहिले पनि काम हुनुपर्छ कामलाई जसले पनि सम्मान गर्छ माया गर्छ मान्छेको काम प्यारो हो क्या अनि त्यसरी सोचाइ भनेको जहिले पनि सकारात्मक राख्नुपर्छ हो अब अहिले मैले सबै कामहरू भ्याएर आएको छु बच्चा पढाउँछु फेरि ब्याक टु द वर्क गरिसकेपछि त मेरो बुढा रिसाउने कुरो भएन मेरो घर फ्यामिली रिसाउने कुराहरू भएन नि त त्यसको लागि चाहिँ महिला दिदीबहिनीहरूले पनि ती त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ है हजुर ध्यान दिनुपर्छ हजुर जस्तो सशक्त रूपमा महिला चाहिँ नेतृत्वमा आउन नसक्नुको कारण कि इच्छा शक्ति मात्रै हो या अरू फ्याक्टरहरू पनि छन् जसले चाहिँ प्रभाव पार्छ महिला यस्तो छ है मैले पहिला पनि अरूहरूसँग भन्ने गरेको छु होइन अहिले हजुरको यस टेलिभिजन कार्यक्रममा पनि अन्तर्गत म भन्दैछु यहाँ चाहिँ अब डाक्टर बाबुराम भट्टराईको धेरै नै व्याख्या गरेको जस्तो होइन उहाँलाई धेरै नै बढाइ चढाइ गरे जस्तो हुन्छ तर खासमा सत्य कुरा के हो भने डाक्टर बाबुराम भट्टराईले नै महिलाहरूको पनि होइन जनसङ्ख्याको आधारमा सम्मानजनक प्रतिनिधित्व हुनुपर्छ अब त्यो भनेको के हो भनिन्छ भने अब हाम्रो नेपालमा हजुरको 51% महिलाहरू छ भनिएको छ हो 51% महिलाहरू छ भनिएको छ तर त्यहाँ संविधानमा कति प्रतिशत महिलाहरूले आरक्षण पाउने भनिएको छ भन्दाखेरि 33% भनेपछि इट्स नट फेयर यो फेयर भयो त भएन नि त त्यही भएर हाम्रो पार्टीको नेताले चाहिँ के भन्नुभएको छ भने राज्यको हरेक तह र तब्कामा नीति निर्माण गर्ने ठाउँमा महिलाहरूको चाहिँ सम्मानजनक प्रतिनिधित्व हुनुपर्छ 51% हुनुपर्छ भनेर त जहाँ पनि भनिराख्नु भएको छ नि त त्यही भएकोले गर्दाखेरि त्यसको लागि त उहाँहरूले भनेर मात्रै पनि हुँदैन हामी महिलाहरू पनि जाग्नु पऱ्यो हजुर जाग्नु पऱ्यो तपाईँले आफू अगाडि आउने कि नआउने इट्स अप्स टु यु म अगाडि आउने कि नआउने इट्स अप्स टु मी हो कि न ल भन्नुहोस् त म अगाडि आउने कि नआउने भन्ने कुरा त अब घरमा
महिला दिदीबहिनीहरुको मैले यस्तो हालत देखेको छु हैन अब नर्मल महिला दिदीबहिनीहरुको त अब भनेर साध्य पनि छैन तर यो यो कार्य अब कतिपय संस्थामा लागेको दिदीबहिनीहरु राजनीतिमा लागेको दिदीबहिनीहरुको मैले के हालत देखेको छु भने टिकटकहरु बढी चलाउने नचाहिने भिडियोहरु हेर्ने हैन त्यसको बच्चाहरुलाई ख्याल नगर्ने श्रीमानलाई ख्याल नगर्ने आफ्नो घर परिवारलाई ख्याल नगर्ने बाथा लिङ्ग भत्ता भुङ्ग पाएर नेतानी पल्टेर हिँडेपछि त अनि घरमा समस्या हुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो हजुरको यस कार्यक्रम मार्फत चाहिँ मैले के भन्न चाहन्छु भने सबै दिदीबहिनीहरू जाग्नुपर्छ मनैबाट जाग्नुपर्छ लाग्नुपर्छ हाम्रो 51% महिलाहरू भएकोले गर्दाखेरि 51% हाम्रो 33% कोटा होइन कि 51% हुनुपर्छ यसमा दुईमा छैन हजुर यो 33% त लागू भइरहेको अवस्था छैन भने 51% लागू हुन सक्छ एकदमै इट इज पोसिबल किन किन छैन भने मैले हजुरलाई भनिसकेँ नि हाम्रो महिला दिदीबहिनीहरू चाहिँ अब यो महिलाहरूको बारेमा चाहिँ अब कुरा गर्नु भनेर भनी सोधिराख्नु भएको छ तर अब यसो भनिरहँदाखेरि उहाँहरूलाई उचाल्ने काम मात्रै मैले गर्दिनँ हो मैले जे हो त्यो वाट इज द ट्रुथ त्यो कुराहरू मात्रै मैले बोल्छु किनभने ट्रुथ इज बिटर के सत्य चाहिँ तितो हुन्छ क्या त्यो कुराहरू चाहिँ मैले गर्छु किन गर्छु भन्दाखेरि अब उहाँहरूले पनि बुझिदिनु पर्यो मैले अघि नै पनि भनिसकेँ नि अब हाम्रो महिला दिदीबहिनीहरू चाहिँ कुनै कार्यक्रमहरू छ केही गर्ने उमा छ भने चाहिँ त्यहाँ चाहिँ घरको कामहरू लथालिङ्ग पार्ने भत्ताभुङ्ग पार्ने गरेर छोडेर हिँड्यो भने त उहाँहरूलाई गाह्रो हुन्छ आउन गाह्रो हुन्छ तर ती त्यस्ता कुराहरूमा पनि हजुरहरूले पनि बुझिदिनुहोस् घर परिवारले पनि टाइम गरिदिनुहोस् मैले किनभने भनिसकेँ कामभन्दा ठुलो प्यारो अरू के पनि होइन घरको कामधन्दा टक्क सक्नुहोस् कार्यक्रमहरूमा आउनुहोस् आफूले नजाने कुराहरू सोध्नुहोस् अगाडि आउनको लागि एकदमै राम्रो प्लेटफर्म छ म त यति खुसी छु म अहिले यो पार्टीमा आबद्ध होइन यो पार्टीमा आबद्ध सङ्घ संस्थामा आबद्ध भएको समथिङ कति भने मोर देन 29 इयर्स भयो होला होइन त्यति म अब विद्यार्थी कालबाटै लागेको मान्छे हो मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ के अब अरूको चाहिँ अब मैले त्यति भन्नु भन्दा पनि मेरो आफ्नो भन्छु मेरो आफ्नो भन्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो प्लेटफर्म छ जहाँ जाँदा पनि लेडिज फर्स्ट हो जहाँ जाँदा पनि लेडिज फर्स्ट बिचरा लोग्ने मान्छेहरू जेन्ट्सहरू उभिरहेको अवस्थामा बसिरहेको अवस्था पनि लेडिजहरू हजुर उभिरहेको देख्यो भने हजुरहरू बस्नुहोस् जेमा पनि हजुरहरू अगाडि आउनुहोस् यस्तो भनिरहेको छ क्या लेडिजलाई एकदम राम्रो प्लेटफर्म छैन गाह्रो छ त्यस्तो भन्ने कुराहरू मलाई लाग्दैन क्या किन त्यो चाहिँ अब फेरि आफूमा पनि भर पर्छ होइन आफूमा पनि भर पर्छ यो हजुर हजुर यो राजनीतिमा चाहिँ आर्थिक रूपमा सबल हुनुपर्ने हो राजनीतिमा आउनलाई यसमा तपाईँको धारणा के छ होइन होइन यो कुराहरू एकदमै गलत छ किन आर्थिक रूपमा आउनको लागि मात्रै हुने हो भन्ने कुराहरू नै गलत छ किन भन्नुहुन्छ भने त्यहाँ चाहिँ पार्टीले चाहिँ एउटा विवेक पार्टीको शीर्ष नेतृत्वहरूले को मान्छे त्यहाँ बस्नुभएको जो हुनुहुन्छ उहाँहरूले चाहिँ विवेकले काम गर्ने हो हेर्नुहोस् किनभने हजुर मसँग पैसा छ ल फर इक्जाम्पल मसँग पैसा छ हजुरसँग छैन तर हजुरसँग पैसा नभए पनि अरू योगदान हुँदैन हुन्छ हजुरसँग अरू योगदान हजुरले अरूलाई दिने पार्टीलाई दिने योगदान भनेको पैसा मात्रै हो त होइन नि त हजुर भौतिक रूपमा त यो कुरा आइरहेको छ नि त पैसा चाहिँ चाहिन्छ राजनीतिमा प्रवेश गर्नको लागि राजनीति गर्नको लागि पैसा चाहिँ अपरिहार्य छ अझै महिलाहरूको लागि त एकदमै गाह्रो कन्डिसन छ भन्ने कुरा भनिया छ हेर्नुहोस् है म यो कुराहरू गर्छु यो पैसाले मात्रै पनि काम गर्दैन भन्ने कुराहरू मैले गर्छु होइन र अहिले यो यति गरी भनिरहँदाखेरि फेरि यो कुरा पनि जोड्छु अब जस्तै हजुरले पैसा नै अपरिहार्य कुराहरू भन्ने छ नि यो अब केही समयको लागि यो झुन्डहरूको यो ऊ हो क्या जस्तै अब एउटा गलत कुरालाई पनि हो यो सही हो सही हो सही हो सही हो भने जस्तै के भने सही नै हो कि भन्नेतिर एउटा झुन्ड जान्छ क्या तर त्यो लामो समयसम्म जाँदैन होइन त्यही भएर महिलाहरू अगाडि आउनको लागि चाहिँ अर्को कुरा मैले के पनि देख्छु भने जस्तै म एउटा दलित समुदायको मान्छे भएँ होइन मसँग पैसा छैन मसँग विचार छ अब हजुर उच्च जातको हुनुहुन्छ उच्च समुदायको ब्राह्मण समुदायको हुनुहुन्छ होइन हजुर पनि महिला नै हुनुहुन्छ म पनि महिला हुन्छु तर प्लिज हजुरहरू मलाई नभेडाउनुहोस् किनभने हजुर ब्राह्मण समुदायको हुनुहुन्छ उच्च समुदायको हुनुहुन्छ म दलित समुदायको छु मसँग पैसा छैन मसँग विचार मात्रै छ भने मलाई र हजुरलाई कम्पेयर गरेर उठाउँदाखेरि हजुरले मैले जित्दिनँ क्या म मेरो विचारको पछि कोही पनि लाग्दैन मेरो समुदायहरूको कसको लाग्दैन क्या एउटा अलिक सीमित मान्छेहरू मात्रै लाग्छ क्या त्यो भएको कारणले मैले हाम्रो यो चाहिँ हाम्रो नेपालमा चाहिँ मैले के समस्या देखाएको छु भने अब जहिले पनि छोरी मान्छे र छोरा मान्छेलाई लडाउँछ भिडाउँछ क्या चुनावमा पनि त्यही देख्छु क्या खर्चहरू ठुलो गरिरहेको हुन्छ होइन महिलाको ठाउँमा महिला उठाउनुहोस् अझ दलित समुदायको ठाउँमा दलित समुदायको महिलाहरू उठाउनुहोस् त्यसो गर्दाखेरि एउटा खारिएको महिलाहरू निस्किन्छ क्या
होकेन लाउनुस् त एउटा खारिएको महिलाहरु निस्किन्छ अब म एउटा मगर हैन म एउटा मगरको छोरी मलाई मेरो ठाउँमा अब अर्को अर्को भाषामा समस्या नहुने जातको मान्छेहरुलाई उठाउँदा खेरि त मलाई समस्या हुन्छ नि त तर मै मगर समुदायको महिलाहरुमा पनि त्यस्तो खालको एउटा परिवेश बनाउनु पर्छ परिपाटी बनाउनु पर्छ जस्तो मलाई लाग्छ के त्यस्तो भयो भने चाहिँ सबैलाई समेटिन्छ फर एक्जामपल सेपाङ जात पनि छ नि हाम्रो देशमा हैन राउटे पनि छ नि हैन राउटेलाई प्रतिस्पर्धा गर्दा खेरि म उठे भने त मैले जित्छु नि त तर मैले त्यहाँको मेन समस्याहरू मैले कसरी बुझ्या हुन्छु राउटेलाई उठाउनुको लागि त राउटे समुदायकै भित्रकै मान्छेहरूलाई उठाउनुपर्छ नि चेपुङ समुदायलाई उत्थान गर्नुको लागि त चेपुङ समुदायकै मान्छेहरूलाई उठाउनुपर्छ नि त्यसो भयो भने मात्रै सबैको अपनत्व महसुस हुन्छ र सबैजना माथि आउन सक्छ मेन कुरा त्यो हो नि त हजुर जस्तो यहाँले म एउटा मगर समुदायको भनेर जुन कुरा उठाउनु भयो जस्तै जति तपाईँलाई सहज छ अरू पुलामीको बच्चा आउनलाई छोरीचेली आउनलाई त्यति गाह्रो छ होइन भित्रभित्र ग्रामीण क्षेत्रबाट अथवा आर्थिक रूपमा शैक्षिक रूपमा कमजोर भएकोलाई त यो स्थानमा आउन एकदमै गाह्रो छ होइन यस्तो सुन्नुहोस् न कतिपय हजुरको कुराहरू मैले एकदमै बुझेँ होइन जस्तै म मैले अघि दलित समुदायबाट उठ्ने हो भने दलित लेडिजहरूलाई नै उठाउनुपर्छ त्यसो गर्दाखेरि एउटा दलित लेडिज खारिएको दलित आउन सक्छ र मगर दास समुदायमा उठाउँदाखेरि पनि मगरनीहरूलाई नै उठाउनुपर्छ त्यसो गर्दाखेरि एउटा खारिएको मगरनी उठाउनुपर्छ भन्नुको मतलब त्यहाँ त अब पैसाको कुरा पनि भएन क्या बुझ्नु हो नि मैले चाहिँ समग्रको कुरा गरेँ हजुर त्यहाँ समग्र रूपमा भन्नुपर्दाखेरि त्यहाँ पैसाको कुराहरू पनि भएन त्यहाँ विचारको कुराहरू भयो अनि त्यहाँ निखारको कुराहरू भयो क्या त्यहाँ दिएको त्यहाँ आफ्नो देशको लागि कसले गर्न सक्छ भन्ने कुराको त्यो त्याग तपस्याको कुराहरू हुन्छ क्या त्यसो गर्दा चाहिँ सही मान्छे छान्न सकिन्छ क्या अब अहिले हजुरले महिलाको कुराहरू गरिराख्नुभयो होइन यही कुराहरू गर्दाखेरि मेरो मनमा के आयो भन्नुहुन्छ भने अब कतिपयले चाहिँ अब तिमीहरूको महिलाहरूलाई पनि राष्ट्रपति बनाइयो दुदीचोटी हो नेपालकै प्रथम न्यायाधीश पनि प्रथम न्यायाधीश होइन त हाम्रो सुशीला कार्की उहाँलाई त्यस्तो पनि बनाइयो भनेर भन्नुभएको छ क्या तर त्यो कुराहरू गरिरहँदाखेरि म एउटा लेडिज भएको कारणले गर्दाखेरि पनि उहाँहरूको मैले आलोचना गर्छु हेर्नुहोस् किन गर्छु भन्नुहुन्छ भने उहाँहरूलाई सम्पूर्ण जनताले चुनेर गएको त होइन नि त चुनेको होइन राष्ट्रपति त होइन नि त न्यायाधीश त होइन नि त एउटा सीमित व्यक्तिले एउटा सीमित पार्टीले चुनेको व्यक्ति हो नि त त्यही भएर त विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको मात्रै राष्ट्रपति हुनुभयो होइन अनि त्यस पछाडि उहाँ राष्ट्रपति भइसकेपछि महिलाहरूको पनि कुनै केही महिलाहरूको हक दीर्घायुको बारेमा पनि केही कुराहरू गर्न सक्नु भएन उहाँलाई अहिले लागेको आक्षेप त हो नि त दुईचोटि संसद विघटन गर्नुभयो हो कि न ल भन्नुहोस् त दुईचोटि संसद विघटन गर्नुभयो भनेपछि उहाँले त्यति गरिरहँदाखेरि जनता देश र जनताले कति शास्ति भोग्नु पऱ्यो होइन देश र जनताले कति शास्ति भोग्नु पऱ्यो अनि फेरि अहिले यो सुशीला अहिले हिजो अस्तिको समाचारमा अहिले रेगुलर समाचारमा आइराखेको छ पूर्व न्यायाधीश प्रथम महिला पूर्व न्यायाधीश सुशीला कार्कीको बारेमा पनि समाचारहरू आइराखेको छ उहाँले के गर्नुभयो दुनियाँ हाम्रो नेपालको महिला छोरीचेलीहरू महिला दिदीबहिनीहरू रेप भएको केसहरू उहाँको टेबलमा आउँदाखेरि उहाँ त्यो केसलाई चाहिँ के गर्यो भन्दाखेरि पेशीमा लग्दै सारियो समय सारियो भनेपछि उहाँ महिला भएर पनि त केही काम गर्नु सक्नु भएन नि होइन त्यस्तो महिला चाहिएको होइन नि त देश र जनताले खोजेको त्यस्तो महिलाले नेतृत्व गर्ने महिला होइन विवेक बुझेको त्यो विवेकलाई च्यात्न सक्ने लड्न सक्ने होइन चेतना भएको महिला चाहियो कि महिला भएर पनि जस्तो पायो त्यस्तो महिला राखेर महिलाको नाउँमा त्यत्तिकै महिला छ भनेर देखाउनको लागि मात्रै भएन क्या त्यस्तो महिला चाहिँ खोजेको हो कि तपाईँको पार्टीले पनि यस्तै महिलाहरूको खोजीमा हुनुहुन्छ जसको कारण तपाईँ पनि त्यसमा भन्नु एकदम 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 त्यही अघि नै पनि मैले भनिसकेँ नि अहिले यो केही झुन्डहरूले चाहिँ मलाई कस्तो अचम्म लाग्छ कति कुरा नबुझेको हो कि भन्छ त्यही भएर जनता जाग्न जरुरी छ क्या जनता जाग्न एकदमै जरुरी छ हेर्नुहोस् न यो अहिले घन्टा घन्टी भनेर एउटा माहौल आएको छ होइन भ्रष्टाचार गरेर भ्रष्टाचारको मान्छेहरूलाई चाहिँ ल भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि उनीहरू त्योबाट सत्ताबाट बाहिर निक्लेको छ होइन भनेपछि पहिला अगाडि चाहिँ कति भुक्थ्यो क्या कति कराउँथ्यो क्या घोक्रो चिच्याइ भ्रष्टाचारीलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ के अरे टुडी खेलमा लगेर तुन्द्रुङ्गा झुन्डाउनुपर्छ भन्थ्यो ल त भ्रष्टाचारीलाई खोजौँ सबैजना मिलेर कारवाही गरौँ भन्दाखेरि उहाँहरू निस्किनु भएको छ हो कि न भनेपछि हाम्रो प्रधानमन्त्रीले त के भनिराख्नु भएको छ भने यदि म पनि त्यसमा सामेल छु भने मलाई पनि कारवाही गरियोस् यस्तो कसैले भन्छ ल भन्नुहोस् त
उहाँको छोरी बिचारा यो मलाई कस्तो हाँस पनि उठेर आउँछ होइन हाम्रो जनताहरूको चेतना पनि अब एकदमै छ उहाँहरू एकदम बुझ्न जरुरी छ जाग्न जरुरी छ अब डाक्टर बाबुराम भट्टराई चाहिँ अस्ति मैले के सुनिराखेको थिएँ भने यहाँ कमेन्टहरू हेर्दाखेरि चाहिँ के लेखिराखेको थियो भने डाक्टर बाबुराम भट्टराईले देश र जनताको लागि चाहिँ त्यहाँ गोर्खा जिल्ला छोड्नु भएको होइन होइन उहाँले के अरे आफ्नो गृह जिल्ला छोड्नु भएको होइन प्रचण्डलाई दिनुभएको होइन आफ्नो छोरीलाई स्थापित गर्नको लागि चाहिँ के अरे छोड्नु भएको हो भन्ने कुरा त एकदम चर्चामा आएको थियो होइन त्यो कुराको चाहिँ मैले ठाडै इन्कार गर्छु ठाडै खारेज गर्छु के किन खारेज गर्छु भने नि यदि मानुषी एमी भट्टराईलाई स्थापित गर्न थियो भने त आफ्नै आफूले जितिरहेकै गृह जिल्लामा लान्थ्यो होला नि त आफ्नै निर्वाचन क्षेत्रमा लान्थ्यो होला नि त त्यस्तो आफ्नो गृह जिल्लामा कहीँ असुरक्षित हुन्छ होइन होइन त्यस्तो होइन उहाँले चाहिँ खासमा चाहिँ कुरा के हो भने डाक्टर बाबुराम अहिले मैले यस्तरी हेर्छु सम्झिन्छु होइन उहाँलाई जति मैले सम्मान गर्थेँ नि अझ त्यसको चौबल सम्मान बढेर आएको छ क्या मेरो मन मस्तिष्कमा मेरो मुटुमा बस्न सफल हुनुभएको छ क्या किन भन्नुहुन्छ भने उहाँले आफ्नो व्यक्तिगत स्वार्थलाई त्याग्नु भयो नि यो देश र जनताको खुसीको लागि छोड्नु भएको रहेछ भन्ने कुराहरू अहिले मैले आएर बुझ्दैछु क्या यदि उहाँले त्यति नछोडिदिनु भएको भए नेक यो माओवादी यो पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष हुने थिएन एउटा व्यक्ति त्यहाँ पुगेन भन्ने कुरा रहेन कि विचार त्यहाँ पुगेको छ कि छैन जनताले सुख होइन जनताको मुखमा हाँसो छ कि छैन भन्ने कुरा चाहिँ मेन रहन्छ कि हजुर जस्तो यो देशको विभिन्न परिवर्तनहरूमा हजुर विभिन्न कालखण्डमा महिलाहरूको भूमिका एकदमै छ होइन यो फेरि रिपिट क्वेसन भयो जस्तो पनि लाग्ला होइन एकदमै छ तर मेन नेतृत्वको कुरा आउँछ होइन महिलाहरूलाई अगाडि बढाउने कुराहरूमा चाहिँ त्यो कुराले चाहिँ ठाउँ पाउँदैन स्थानै पाउँदैन कि यहाँले चाहिँ हाम्रो पार्टीले चाहिँ यसलाई एकदमै अगाडि सार्छ यो मुद्दालाई भनेर भन्नुभयो होइन समावेशिताको कुरालाई चाहिँ अरू पार्टीले चाहिँ किन मुख्य प्राथमिकतामा चाहिँ राख्न सकेनन् होला उहाँहरूको एक नराख्नुको कारण त उहाँहरूको अब एउटा पुरुषवादी सोचाइ हो भालेवादी सोचाइ भन्छु म होइन त्यो सोचाइले गर्दाखेरि पनि हो नआउन सकेको अनि अर्को कुरा हाम्रो महिला दिदीबहिनीहरूले पनि म यो देशको दोस्रो दर्जाको नागरिक हुँ भन्ने ठान्नु भएन क्या यो देशको अब भन्दाखेरि चाहिँ के भनिन्छ भने पुरुष र महिला भनेको दुई रथको एउटा गाडी हो भनिन्छ तर भन्दाखेरि चाहिँ अब त एउटा र एउटा मात्रै कुदाउने कुराहरू गरिराखेको छ त्यो कुराको चाहिँ महिला दिदीबहिनीहरूले पनि सशक्त रूपमा आवाज उठाउनु पऱ्यो मैले मात्रै उठाएर त भएन नि होइन मैले त अब हेर्नुहोस् अब यहाँ कुरा गरिरहनु तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ हजुर हजुर अनि नेपाल समाजवादी लुम्बिनी प्रदेश महिला सङ्घको अध्यक्ष पनि हुनुहुन्छ हजुर हजुर महिलाहरूलाई सशक्तिकरणको निम्ति अगाडि बढाउनको निम्ति यहाँको भूमिका चाहिँ के रहन्छ यहाँ हेर्नुहोस् मेरो बुद्धि विवेक क्षमताले तन मन धन समय शक्तिले भएसम्म यही हाम्रै उत्पीडित जाति भाषा भाषी क्षेत्र लिङ्गको महिला दिदीबहिनीहरूलाई नै मैले सहयोग गरिराखेको छु कहिले म पुलिस चौकीमा पुगिराखेको हुन्छु कहिले अड्डा अदालत धाइराखेको हुन्छु कहिले कतिपय महिला दिदीबहिनीहरूले मेरो पैसा खाइदियो उठाइदिनु पऱ्यो भन्नुहुन्छ कहिले के भयो भनिराख्नु भएको छ त्यसरी मेरो घरको ढोका 24 आवरै खुल्ला राखेको छु हजुरलाई यहाँ मैले भन्दाखेरि अलिकति बढी नै बोलियो यसले भने जस्तो पनि लाग्ला तर वास्तवमा मैले उहाँहरूको लागि के गरिरहेको छु भन्दाखेरि मेरो नजिक मलाई चिन्ने के जो जतिले मलाई चिन्नुहुन्छ नि उहाँहरूले मलाई यो कुराहरूको चाहिँ भन्नुहुन्छ क्या यसले यसरी 24 आवरै ढोका मेरो घरै सार्वजनिक घर जस्तो राखिदिएको छु क्या सबैको लागि 24 आवरै ढोका खुल्ला छ क्या उहाँहरूको हरेक दुःख सुखमा मैले काँध थामेर हिँडिराखेको छु अब मैले त्यहाँभन्दा के गर्ने ल भन्नुहोस् सशक्तिकरणको लागि विशेष गरी सशक्तिकरणको लागि चाहिँ के गर्नुभएको छ तपाईँले कुनै छलफल चलाउनु भएको छ कि एकदमै त्यही मैले भनिसकेँ नि हजुरलाई मेरो घरमा चाहिँ एउटा सार्वजनिक जस्तो गरेर राखेको छु मैले त्यहाँ विभिन्न किसिमको मेरै घरमा म उहाँहरूलाई सबै कुराको बन्दोबस्त गरेर विभिन्न किसिमको तालिमहरू दिइराखेको छु ट्रेनिङहरू दिइराखेको छु उत्पीडितमा पढेको दिदीबहिनीहरूको लागि केही एसोसिएसनमूलक केही कामहरू आएको छ कि भनेर प्रदेश सरकारहरू धाइराखेको छु होइन मैले भनिहालेँ त मेरो घरमै मैले प्रशिक्षण क्लासहरू दिइराखेको छु अब सबै ठाउँ अरू ठाउँ गएर सम्भव पनि हुँदैन भनेपछि मैले यही कामहरू गरिराखेको छु क्या यो सामाजिक कामहरूको लागि नै रात दिन लागिरहेको छु उहाँहरूकै लागि खटिराखेको छु तर यो कुरा उहाँहरूले पनि बुझिदिनु पऱ्यो उहाँहरूले पनि पत्याइदिनु पऱ्यो लामो कालखण्डदेखि चाहिँ तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ महिलाको लागि आवाज उठाउनु भएको छ भनेर आफैले पनि भन्नुभयो र यहाँले चाहिँ मुख्य महिलाहरूमा हुने चाहिँ समस्या के रहेछ
अब एक एक तर्फबाट मात्रै कुराहरु सुन्दाखेरि चाहिँ उहाँहरुले धेरै पीडितमा भएको जस्तो मलाई महसुस हुन्छ हैन तर दोहोरो कुराहरु गर्दाखेरि चाहिँ अब जस्तै मलाई चुनौती छ म आउन सक्दिन मलाई यो कुराहरुले गर्दाखेरि चाहिँ घर परिवारबाट बाधा छ अवरोध छ अड्कलहरु छ भनेर उहाँहरुले भन्नुहुन्छ तर त्यो छ छ पनि फेरि तर त्यसको समस्याको समाधान फेरि आफै पनि हो नि हैन उहाँले त्यो समस्याहरू लिएर आउनुहुन्छ तर त्यसको समस्याको समाधान त मैले त भन्दिन मात्रै हो एउटा उखान पनि छ नि होइन के अरे धामीले त ढ्याङ्ग्रो ठटाउने मात्रै हो बाँच्ने त कसले अरे त्यो बिमारी हुनेले नै मार खानुपर्ने भनेको छ हामीले त सल्लाउने बोझाउने कामहरू त आफ्नो बुद्धि विवेक क्षमताले भएसम्म गर्ने हो तर उहाँहरू आफै पनि सचेत हुनु पऱ्यो उहाँहरूले पनि लाग्नु उहाँहरूले पनि अब जसरी एउटा बुझेको कुराहरू अरूलाई पनि बुझाउन सक्नु पऱ्यो त्यो समस्या आउ समस्या कसरी चाहिँ पैदा भयो त त्यसको त्यो अब समस्या पैदा भएर म गर्ने त एउटा कुनै कारण होला त्यो कारण नदिन नहुनको लागि चाहिँ के गर्नुपर्ने भनेर उहाँहरू चाहिँ जाग्नु पऱ्यो क्या मेन कुरो चाहिँ हजुर उहाँहरू जाग्नु पऱ्यो उहाँहरू उठ्नु पऱ्यो उहाँहरूले पनि आफ्नो घर परिवारको मान्छेहरूलाई सम्झाउनु पऱ्यो बुझाउनु पऱ्यो छरछिमेकलाई त्यही हो हजुर हजुर यो समावेशिताको कुरामा फेरि पनि म जोड्न चाहे होइन तपाईँ एउटा सुशीला फुलामी फुलामी हुनुहुन्छ हजुर फुलामी मगर हुनुभयो केन्द्रसम्म पुग्नुभयो महिला सङ्घको अध्यक्षको भूमिका निर्वाह गर्नुभएको छ तपाईँलाई त सहज भयो होइन आम अरू धेरै दिदीबहिनीहरूलाई चाहिँ यो सहज पनि छैन अनि तपाईँको पार्टीले यो समावेशिताको कुरालाई चाहिँ कतिको ध्यान दिएको छ कसरी भूमिका खेलिरहेको छ यसबारेमा पनि थोरै ल हुन्छ एकदमै एकदमै राम्रो क्वेसन गर्नुभयो मैले यो एकैचोटि म हजुरले भने भन्नुभयो जस्तो म यो केन्द्रीय सदस्य एकैचोटि म भएको पनि होइन होइन त्यस पछाडि म यो अहिले 12 जिल्लाको महिलाहरूको अध्यक्ष म त्यतिकै भएको पनि होइन मेरो पनि लामो पृष्ठभूमि उहाँहरूलाई म बताइसकेको छु होइन त्यो सबै मैले पनि हन्डर खाँदै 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 तर मैले कहिले पनि डगिनँ क्या मैले कहिले पनि ब्याक भइनँ क्या मैले आफ्नो कामहरू गर्दै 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 गएँ क्या गर्दै गर्दै गएँ र हाम्रो पार्टीले चाहिँ विशेष गरी मैले अघि पनि भनिसकेँ अब फेरि पनि मैले अन्तिममा भन्छु यो देश चाहिँ त्यो देश चलेको नै बाबुराम डाक्टर बाबुराम भट्टराईको विचारमा सिद्धान्तमा चलेको छ र जनताले चाहेको कुराहरू पनि यही नै हो किन भन्नुहुन्छ भने महिलाहरूको लागि कुनै पनि पार्टीले के कुनै पनि पार्टीको हजुरकै यो च्यानल मार्फत भन्दैछु एउटा पनि पार्टी अध्यक्षले 51% महिलाहरूको पनि सम्मानजनक प्रतिनिधित्व हुनुपर्छ सहभागिता हुनुपर्छ भनेर भन्नुभएको छैन कि मैले जहिले पनि महिलाको बारेमा दलितको दलितहरूको बारेमा त्यस पछाडि अब जनजातिको बारेमा जो कमजोर छ क्या उहाँ कमजोर पक्षमा उभिनु भएको छ क्या यो कमजोर पक्षमा उभिँदाखेरि पनि मान्छेलाई अलिकति गाह्रो हुँदो रहेछ क्या उहाँ त्यो भएको कारणले गर्दा महिलाहरूकोमा त हाम्रो पार्टीमा त एकदमै राम्रो स्थान छ एकदमै राम्रो भनौँ न एकदमै महिलाहरू अगाडि आउनुपर्छ भन्ने कुरामा त दुईमतै छैन क्या हजुर तपाईँको पार्टीमा त भयो होइन अन्य पार्टीहरूमा समग्र राष्ट्रमा चाहिँ यो महिलाहरूलाई अगाडि ल्याउनको लागि आम समाजको भूमिका र राष्ट्रको भूमिका चाहिँ के हुनुपर्छ राष्ट्रको भूमिकाहरू अब भन्नुपर्दाखेरि त अब मैले हामीले जसरी यो कुराहरू हजुरले जुन कुराहरू भन्नुभयो जुन कुराहरू मैले यो कुराहरू बोलेँ अब यहाँ मात्रै मैले सक्नु भएन क्या अब सबैतिर मैले बोल्नु पऱ्यो होइन मैले जस्तै जति बुझेको छु अरूले पनि भन्दा पनि बढी बुझ्नेहरू पनि हुनुहुन्छ उहाँहरूले पनि अरूलाई बुझाउनु पऱ्यो अनि बुझिसकेपछि बुझ पचाएर कानमा तेल लगाएर चाहिँ बस्नु भएन क्या सबैजना जाग्नु पऱ्यो सबै महिलाहरूले सुनेपछि चाहिँ नसुने जस्तो गर्नु भएन क्या मैले पनि अब हजुरले भन्दा बढी जान्नु भएको छ पढ्नु भएको छ हजुरले मलाई बुझाएपछि कमसेकम मैले केही त लिन पऱ्यो नि होइन त्यो लिइसकेपछि फेरि मैले अरूलाई ह्यान्डओभर गर्दाखेरि पनि उहाँहरूले लिइसकेपछि उहाँहरूले पनि दिन सक्नु पऱ्यो क्या त्यस्तो भइसकेपछि त जनसङ्ख्याको आधारमा नै अब हेर्नुहोस् महिनाको कति 51% महिलाहरू भएको छ होइन महिलाहरू भएको देशमा अब हाम्रो त्यति गरिसकेपछि मात्रै हामी राज्यको नीति निर्माण गर्ने ठाउँमा हामी महिलाहरूको चाहिँ सम्मानजनक प्रतिनिधित्व हुन्छ क्या हजुर हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ अन्तिममा चाहिँ आम महिला दिदीबहिनीहरू हुनुहुन्छ जसलाई चाहिँ सुशीला फुलामी मगर जस्तो नेत्री भन्न छ होइन यसको लागि तपाईँको सुझाव चाहिँ के छ मैले दिने सुझाव भनेको चाहिँ के हुन्छ भने हाम्रो स्पेसली महिला दिदीबहिनीहरूलाई हजुरहरूले चाहिँ आवश्यकताभन्दा बढी मुख खेलाउने होइन अनि त्यस पछाडि चाहिँ अब घरको कामहरूलाई चाहिँ व्यवस्था गर्ने अनि त्यतिकै लखर हिँड्ने त्यस्तो कामहरू चाहिँ बन्द गर्नुहोस् किनभने यो महिलाले चलाएको यदि संसारको सबै देशहरूमा हेर्दाखेरि महिलाले चलाएको घर महिलाले चलाएको देश एकदमै अब्बल र सक्षम छ क्या होइन तपाईँहरूमा सबै ममा जे छ त्यो गुणहरू हजुरहरूमा पनि छ त्यो कुराहरू गरेर अलि देशको लागि सिरियस भइदिनुहोस् होइन
जनताको लागि सिरियस भइदिनुस् आफूलाई माया गर्नुस् देश र जनताको लागि माया गर्नुस् मेन कुरा त यही नै हो यही भन्न चाहन्छु र हजुरले यस कार्यक्रममा बोलाउनु भएकोमा थ्याङ्क यू सो मच समय र संवादको लागि यहाँलाई पनि धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गऱ्यौँ नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य नेत्री सुशीला पुलामी मगरसँग र भोलि फेरि यस्तै नयाँ विषयवस्तु र नयाँ पाहुनाका साथमा कार्यक्रम बुद्ध राइजको नयाँ एपिसोडका साथमा तपाईँको माझमा उपस्थित हुनेछौँ तबसम्मका लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्कार